केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ, गोकुल बास्कोटाको सम्पत्ति छानबिन गरौँ। कौन केपी ओली? हु इज द म्यान? केपी ओली कौन? ल आज पो देशको प्रधानमन्त्री हुन्, यहाँभन्दा अगाडि कौन? एकजना हुम्लाको सुत्केरी तपाईँको भोकभोकै तपाईँको खाना नपाएर मर्नुपर्छ भने केपी ओली पनि एउटा हुम्लाको जस्तो एकजना नागरिक त हुन्। देशको 18 करोड रुपियाँ आफ्नो व्यक्तिगत स्वार्थमा लिने, 233 वर्ष पुरानो राज संस्थालाई उखाडेर फाल्न सक्छ भने यी 10 वर्ष अगाडि आएका मान्छे कोही पनि शक्तिशाली छैनन्। अब आज विद्यादेव भण्डारीको मात्र सरकार भयो, किनभने नेपाल सरकार त रहेन। किनभने देशको राष्ट्रपतिले त्यो पनि संसदमा बोल्दाखेरि मेरो सरकार बोलेर बोल्नु भने अधिनायकतिर गएको हो कि होइन? नेपालको संविधान ठुलो कि गृहमन्त्री ठुलो? म एउटा प्रश्न चाहिँ खडा गर्छु। संविधान ठुलो कि गृहमन्त्री ठुलो? नेपालको संविधानलाई नै मिचेर जुन संसदमा रहेको विचाराधीन मुद्दालाई पनि लगेर तपाईँको 77 वटा जिल्लाका सिडिओलाई तपाईँको नागरिकता बन्नु भने चिठी काट्दिने। आदरणीय दर्शकवृन्द नमस्कार। खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रियता एकदमै कमजोर बनाउने त्यो प्रयत्न हुँदैछ भनेर केही अभियन्ताहरूले अभियान सञ्चालन गरिरहेका छन्। विशेष गरी संसदमा नागरिकता संशोधन सम्बन्धी विधेयक दर्ता भएर त्यो छलफलमा अगाडि बढिसकेपछि जुन खालका प्रावधानहरू त्यो संशोधन विधेयकमा छन्, यसले अन्ततः नेपाल नै रहँदैन भन्ने खालका जुन कुराहरू आइरहेका छन्, यो विषय लामो समयता उठिरहेको छ र केही दिन यता नेपालका लागि नेपाली यो अभियानले यो सन्दर्भमा विशेष रूपमा सरकारलाई, संसदलाई खबरदारी गरिरहेको छ र भनिरहेको छ कि त्यो विधेयक तत्काल खारेज गरिनु पर्यो, नत्र देश नै खारेज हुन सक्ने त्यो अवस्था छ। हामी आजको कार्यक्रममा विशेष गरी नागरिकता संशोधन विधेयक, त्यसैगरी जुन भ्रष्टाचारको विषय छ, यो भ्रष्टाचारको विषयमा खरो रूपमा आवाज उठाउँदै आउनुभएका एकजना अभियन्तासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र शाही। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। एकदमै दौडधोप व्यस्तता चलिरहेछ। यो गर्नै पर्ने भयो, किनभने देश त बचाउनु पर्यो, पार्टीले त बचाएनन्। हामीलाई के हुन्छ भने सरकारले गलत काम गर्यो भने प्रतिपक्षले त्यसको काम गर्नुपर्छ। तर नेपालमा अहिले ठ्याक्क उल्टो छ, सरकार र प्रतिपक्ष एउटै छन्। किनभने भ्रष्टाचार, नागरिकता, जो राष्ट्रघाती कुराहरू आउँछन् त्यतिखेर उनीहरू सँगै मिल्छन्। जब आफूलाई खान पुग्दैन मात्र उनीहरू बाजिन्छन्। भएपछि त अब यो काम त नागरिकको हकमा आयो। अनि हामी एउटा जिम्मेवार नागरिक भएको हैसियतले, प्रत्येक नेपालीले र त्यो नागरिकको हैसियतले हामीले दौडधुप गर्दैछौँ यही हिसाबले। र आज पनि हाम्रो बृहत र्याली भएको छ अहिले बानेश्वरमा, र त्यसै गरी माइतीघर मण्डलमा भएको छ, र अब पनि केही दिनहरूमा देश व्यापक रूपमा कार्यक्रम अगाडि बढ्छ। त्यही दौडधुपमा छौँ सर हामी। यो जुन नागरिकता संशोधन विधेयक संसदमा जो विचाराधीन छ, त्यो विधेयक खारेज नहुने हो भने देश नै खारेज हुन सक्छ भन्ने खालको जुन अभिव्यक्ति तपाईँहरूले सार्वजनिक गरिरहनु भएको छ, वास्तवमा त्यो विधेयकका के कुराहरू चाहिँ त्यस्ता छन् ताकि नेपाल नै नरहने अवस्था हुन सक्छ? यसको स्पष्ट रूपमा पहिला के बुझ्नुपर्छ भने नागरिकता विधेयक 2000 संशोधन विधेयक 2075लाई जुन संसदमा दर्ता गराइएको छ, जुन सङ्घीय संसदमा दर्ता गराइएको छ अहिले, त्यो तपाईँको पारित भएको छैन, विधेयक विचाराधीन छ। त्यसभित्रका मुख्यतया तपाईँको त्यो विधेयकभन्दा पहिला हामीले नागरिकता ऐन 2063लाई राम्रोसँग बुझ्नुपर्छ। नागरिकता ऐन 2063लाई राम्रोसँग अझै डिटेलली बुझ्नका लागि नेपालको संविधान 2072को धारा 11लाई राम्रोसँग केलाएर बुझ्नुपर्छ। यसमा विशेषतया मलाई जसो दुईवटा कुरामा चाहिँ हाम्रो आपत्ति हो, जो हामीलाई मात्र होइन, एउटा राष्ट्रप्रेमी देश अर्थात् नेपाल मात्र होइन, विश्वका अरू देशले पनि त्यस्ता नीति लागू गरे जुन नेपाल जस्ता देशहरूले, अर्थात् तपाईँको यस्तो भौगोलिक र हरेक क्षेत्रमा समस्या जुन आर्थिक सामाजिक र धार्मिक सुरक्षाका देशले गरे भने विश्वका कुनै पनि देशले यस्ता नीतिहरू पारित गरे भने उनीहरूको देश नै रहँदैन। जस्तो मुख्यतया के छ भने जस्तो अरू कुरा होइन, एउटा अङ्गीकृतको कुरामा र अर्को जन्मसिद्धका कुरामा छ। अङ्गीकृतको कुरामा के भन्छ, नागरिकता ऐन 2063ले के भन्छ भने जन्मसिद्धको अङ्गीकृतको कुरामा अङ्गीकृत नागरिकता दुईवटा प्रकारले दिइन्छ। अङ्गीकृत नागरिकता दुईवटा प्रकारले के दिइन्छ भने पहिलो प्रकार के हुन्छ भने कुनै पनि एउटा विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेर आई र विदेशको नागरिकता त्यागी भने उसले 6 महिनाभित्र अङ्गीकृत नागरिकता पाउँछ। एउटा पाटो त्यो छ। अर्को पाटो के छ भने कुनै पनि नेपाली महिला दिदीबहिनीले विदेशी नागरिकसँग बिहे गरेर नेपालमै बसेको हुनु पर्यो, स्थायी रूपमा नेपालमा बसेको, नेपाली भाषा बोल्ने र नेपालमा बोलिने कुनै पनि नेपाली भाषा बोल्ने, र
अर्को कुरा भनेको स्थायी रूपमा नेपाल बसेको र उनको कोखबाट जन्मेको सन्तानले आफ्नो बाउको नामबाट नागरिकता लगेको छैन भने उसले अङ्गीकृत नागरिकता पाउने प्रचलन नेपालको संविधान र नागरिकता ऐन 2063 ले स्पष्ट पारिएको छ। अब यहाँनिर 2063 समस्या कहाँनिर भने अब म समस्याको पाटो र नागरिकता संशोधन विधेयक 2075 लाई म केलाउँछु। नागरिकता संशोधन विधेयक 2075 ले के भनेको छ भने अब त्यो कुनै पनि नेपाली नागरिक अथवा नेपाली नागरिक चेलीले विवाह गरेर विदेश गए पछाडि उसको सन्तान नेपालमा जन्म या नजन्म कुनै पनि मतलब छैन भन्छ। त्यो जहाँ जन्मे पनि उसले नेपालको नागरिकता पाउने भन्छ नागरिकता ऐन संशोधन विधेयक 2075 ले। यसरी नागरिकता दिन थाल्यो भने सारा बिहारीले नेपालमा नागरिकता पाउँछन्। जो नेपालबाट हाम्रा दिदीबहिनीले बिहे गरेर बिहार, उत्तर प्रदेश लगायत चाइना, भियतनाम विभिन्न विदेशमा जान्छन् र सबैभन्दा बढी भारतमा छ हाम्रो विवाह प्रचलन ज्यादा र तिनका नागरिकले नेपालमा भयभरको नागरिकता पाउँछन्। एक वर्षमा यसरी लागू भयो भने 4 करोड भन्दा बढी भारतीयले नागरिकता पाउँछन्। एउटा बाटो त्यो कुरा भयो। जुन आपत्ति छ यो मेरो मात्र होइन, 3 करोड नेपाली, अहिले त 3 करोड भन्दा पनि 3 करोड नेपाली छैनन्। वास्तवमा तपाईको 2 करोड 62 लाख मात्र नेपाली हुन्। मैले भनेको कुरा होइन, यो भारतका गृह मन्त्रीले संसदमै बोलेको कुरा हो। नेपालको टोटल जनसङ्ख्याको 33% चाहिँ हाम्रा नागरिकले नेपालको नागरिकता लगेका छन्। उनको सुरक्षाको लागि भए पनि हामीले नाकाबन्दी गर्नुपर्छ भनेर तत्कालीन भारतका गृह मन्त्रीले संसदमा बोलेको कुरालाई मैले तपाईको फोटोकपी अथवा तपाईको कपी गरिरहेको छु। भने पछाडि नेपालमा जन्मसिद्धका आधारमा नागरिकता पाउने मान्छे वास्तवमा उनी नेपाली नै होइनन्। एउटा कुरो र अब यसरी नागरिकता बाँड्न थालियो भने त हामी नेपाली जम्मा 2 करोड छौं। 2.5 करोड भन्दा पनि बढी छैनौं। 2 करोड वास्तवमा नेपाली भनेको 2 करोड 12 लाख भन्दा बढी छैनन्। अरु सबै पछाडि आएर नागरिकता चोर तपाईको यस्तै विभिन्न राजनीतिक फाइदा उठाएर नागरिकता लिएका मान्छेहरू हुन्। यो मैले भने होइन, यो भारतका गृह मन्त्रीले भनेको कुरो हो। भने पछाडि यसरी नागरिकता बाँड्न थालियो भने पछाडि त देश त असुरक्षा भयो। एउटा पाटो त्यो भयो। अब अर्को पाटो त जन्मसिद्धको आधारमा नागरिकता पाउने कुरा त लास्टै खतरा छ। यो भन्दा खतरा त विश्वमा हाम्रो नेपाल देश नै रहँदैन। कसरी रहँदैन भने त्यसमा के छ भने पहिला हामीले जन्मसिद्धका आधारमा नागरिकता कसरी पाइन्छ त्यो कुरा बुझ्नु जरुरी हुन्छ। जन्मसिद्धका आधारमा के भनेको छ नागरिकता ऐन 2063 ले के भनेको छ भने 2046 साल चैत मसान्त भन्दा अगाडि जन्मेको कुनै पनि नागरिकले नेपालको भूमिमा जन्मेको छ, नेपाली भाषा बोल्दछ, नेपालमा स्थायी रूपमा बसोबास गरेको छ भने उसले जन्मसिद्धका आधारमा नागरिकता पाउने भनेर नागरिकता ऐन 2063 ले भने जुन सरासर राष्ट्रघाती थियो, जुन देशद्रोही थियो। सिर्फ 12 बुँदे सम्झौतालाई उनीहरूले कार्यान्वयन गर्नका लागि भारतलाई फगाउनका निमित्त त्यो नेपालका नेताहरूले गरेर देशलाई राष्ट्रघाती कुरा गरेका थिए। त्यतिखेर मात्र तपाईको 1,70,000 भन्दा बढीले नागरिकता पाए त्यसरी, जो नेपाली नै होइनन् एक हिसाबले भन्ने हो भने। अब अहिले त झन् के गर्यो भने नागरिकता संशोधन विधेयकले त्यसलाई उल्टाइदियो। के उल्टायो भने अब 2000 तपाईको 46 साल चैत मसान्तको कुनै पनि कुरा छैन। अब जहिले पनि नेपालमा जन्म्यो भने त्यसले नागरिकता पायो। कति सजिलो छ देख्नु भएको छ तपाईले। नेपालको बोर्डरमा अहिले बोर्डरका हस्पिटलमा जुन नेपालको बोर्डरका हस्पिटलमा अहिले मात्र 33 लाख भन्दा बढी भारतीयहरू नेपाल आउने जाने हुन्छन्। उनले नेपालमा बच्चा जन्माउँछन्। अर्को भनेको भारत नेपालका हस्पिटलमा मात्र अहिले भनेको 13 लाख भन्दा बढी भारतीय जन्मिन्छन्। अब उनीहरू सबैलाई नागरिकता दिनु पर्यो। एउटा पाटो। अर्को पाटो के गर्नु पर्यो भनेपछि जस्तै मैले कुनै पनि एउटा भारतीयले नागरिकता पाएको छ भने अथवा त्यो भारतीय पारिए जन्मेको छ भने पनि नेपालका वारीका हस्पिटलमा आएर नक्कली बिल बनाएर उसले नागरिकता लिने लाइन बढिरहेछ। तपाईले देख्नु भएको छ अहिले लाइन बढेर हैरान छ। विराटनगर वीरगञ्जमा मान्छेका लाइन लागेका छन् पर डेलिभरी चार्ज गर्नुपर्छ। यहाँभन्दा अगाडि त्यही विराटनगर वीरगञ्ज जुन पर्सा जिल्लाको कुरा गर्दैछु म, त्यहाँ तपाईको नागरिकता लिन 2 देखि 3 जना 15-20 जना भन्दा बढी एक दिनमा जाँदैनथे। अहिले एकै दिनमा पनि 9,000-1,200 जना तपाईँ नागरिकता लिन जान्छ। नागरिकता त चाउचाउ जसरी बाँड्ने कुरा होइन नि। अनि यसरी नागरिकता बाँडियो भने पछाडि त हामी जम्मा 2 करोड नेपाली, उनीहरूले यसरी नागरिकता बाँड्यो भने 12 देखि 13 करोड इन्डियनले तपाईको 4 वर्षमा नागरिकता पाउँछन्। तपाईले यति गम्भीर कुरा गर्नुभयो हैन। यो विषयमा जस्तो प्रधानमन्त्री, गृहमन्त्री जुन अहिले सत्तारूढ दलका नेताहरूसँग पनि तपाईहरुको कुराकानी भइरहेछ हैन। तपाईहरुले एक खालको अभियान नै जो चलाइरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरु चाहिँ? उहाँहरु कस्तो छ भने सुन्न नै चाहनुहुन्न। जस्तै गृहमन्त्री को भन्छु मैले भन्ने कुरा, गृहमन्त्री जनताको होइनन्। म प्रश्न चिन्ह खडा गर्छु। प्रधानमन्त्री नेपालको जनताको होइनन्। प्रधानमन्त्रीलाई म जुम्लाको मान्छेले भोट हालिन नि। झापाको एकजना मान्छे सांसद देशको प्रधानमन्त्री बन्दिने। कमसे कम जुम्ला नेपाल अधिराज्य गरेर भोट हाल्नु पर्यो उहाँलाई। उहाँले प्रधानमन्त्री हुने कि नहुने भनेर एउटा पाटो त्यहाँ प्रश्न चिन्ह खडा छ। अर्को पाटो त गृहमन्त्री त नेपालको साँच्चै डेमोक्रेसी प्रजातन्त्र या गणतन्त्रमा जाने हो भने गृहमन्त्री त नेपालको गृहमन्त्री नै होइनन्। उनी अवैधानिक छन्। कारण किनभने एउटा भोट पनि नल्याउने, चुनावै नलड्ने मान्छे गृहमन्त्री बन्दिने। अनि यसरी गृहमन्त्री प्रधानमन्त्री बनाउने हो भने जसलाई ल्याएर बनाए पनि भयो नि। राष्ट्रपतिको कुरा पनि प्रश्न चिन्ह खडा गर्छु। राष्ट्रपति कसको? जनताको हो नि। जनताको राष्ट्रपति जनताबाट चुनेर आउनु पर्यो नि। चाहे त्यो कार्यकारी होस् चाहे तपाईको
ऊ तपाईँको कार्यकारी नहोस्। राष्ट्रपतिका लागि मैले मात्र नेपालको कुनै पनि नागरिकले एउटा पनि भोट हालेको छैन। उनीहरूले आफ्नो कानुन बनाएर राष्ट्रपति गृहमन्त्री बनाउने अनि गणतन्त्र र तपाईँको प्रजातन्त्र भनेर भन्ने यो अवैधानिक छन्। यी जनताबाट नसुनेका मान्छेले गर्ने काम यही हो। यसमा पछुतो मान्नुपर्ने कारण केही पनि छैन, किनभने गृहमन्त्रीलाई कसैले एउटा भोट पनि हालेको छैन। नेपालको र प्रजातन्त्रको तपाईँको हित विपरीत र गणतन्त्रको हित विपरीतका गृहमन्त्री हुन्, जो नेपालका जनताले कहीँ पनि गृहमन्त्री मान्नुपर्ने आवश्यकता पनि छैन। कारण कसरी भने उहाँलाई एउटा भोट पनि हालेको छैन भने त म किन दुःख मान्नु। जस्तो यहाँले भन्नुभयो गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होइन, जो हाम्रा होइनन् कुनै पनि जुन जनताका होइनन् भनेर। अब जस्तो जुन भोट हालेको नहालेको सन्दर्भमा चाहिँ यहाँले भने जस्तो गृहमन्त्रीको सवालमा उहाँ सांसद पद जितेर नभएर समानुपातिक तर्फबाट जो बन्नुभयो गृहमन्त्री बन्नुभयो होइन, त्यो गलत छ। त्यो गलत छ भन्ने। तर प्रधानमन्त्री र राष्ट्रपति त निर्वाचित नै होइन र होइन, राष्ट्रपतिलाई जनताले भोट दिएका छैनन्। संसद मार्फत भने एकैछिन मैले यहाँलाई रोकेँ। जस्तो संसद जनताले चुनेर पठाए है, जनताले चुनेर पठाए, त्यही संसदले प्रधानमन्त्री चुन्यो, त्यही संसदले राष्ट्रपति चुन्यो। निर्वाचित नै होइन, यो हुँदै होइन। कसरी भनेपछि घर मेरो बाउले खाना खाए पछाडि मेरो पेट भरिन्छ कि भरिँदैन? मेरो बाउले खाना खाएपछि मेरो पेट भरिन्छ। यसको मतलब बुझ्नुभयो नि। जनताले सिर्फ सांसद चुने हो, त्यो सांसदले चुनेको मान्छे सबै राइट भन्ने हुँदैन। मेरो लागि शासन गर्छ भने मैले चुन्न पाउनुपर्छ, प्रत्यक्ष हुनु पर्यो। प्रत्यक्ष चाहियो, किनभने जनताको शासन गर्ने भनेर जाने अनि 2-4 जना मान्छेले चुनेर नेता बनिदिने भने सांसदहरूले त हामीमाथि कोठाघात गरे। यसको अर्थ अहिलेको व्यवस्था नै ठिक, व्यवस्था ठिक छैन, कुनै पनि हालतले ठिक छैन। कसरी ठिक छैन भने पछाडि यो व्यवस्था जबसम्म रह्यो भने भोलि यो ज्ञानेन्द्र साई पनि देशको राष्ट्रपति भयो या प्रधानमन्त्री भयो, यिनीहरूभन्दा पनि खराब हुन्छ यो व्यवस्थामा टेकेर गयो भने। किनभने व्यवस्था नै तपाईँको खराब छ। कारण कसरी भने जनताको लागि शासन गर्ने भनेर जाने, जनताकै भोट नलिने। यो कस्तो भयो भने पछाडि तपाईँको बेलुका छोराछोरी भोकाएका छन्, बिहान आमाले खाना खाएपछि छोराछोरी अलरेडी तपाईँको पेट भरिन्छ भने जस्तो भएन र यो। जनतामै भोट नहाल्ने, आमा त आमै हो नि, आमाले खाएपछि जनताको पेट छोराको पेट भरिन्छ भरिँदैन नि हो। यो त्यस्तै प्रक्रिया हो। किनभने जबसम्म तपाईँको यस्तो प्रक्रिया हुन्छ देशको सच्चा मान्छे अगाडि आउँदैन कुनै पनि एङ्गलले। ठिक छ, अहिलेको व्यवस्था नै ठिक भएन भनेर यहाँले भन्नुभयो। यसका विषयमा छुट्टै एउटा बहस गरौँला। म यहाँलाई सोधिरहेको थिएँ कि जुन नागरिकता संशोधन सम्बन्धी जुन विधेयक हो, यो जो संसदमा विचाराधीन छ, यो विधेयकका सन्दर्भमा तपाईँहरूले प्रधानमन्त्री होइन, गृहमन्त्री, नेकपाका नेताहरू लगायतसँग कुराकानी गर्नुभयो होइन? प्रधानमन्त्री चाहनु भएन होइन? प्रधानमन्त्रीसँग 151 विधेयक माग पनि लगेको हामीले, उहाँको दर्ता पनि गरेका छ। उहाँसँग प्रत्यक्ष संवाद, उहाँसँग प्रत्यक्ष पनि, उहाँको सचिवालयसँग प्रत्यक्ष हाम्रो वार्ता पनि भएको छ। र उहाँहरू के भन्नुहुन्छ सुन्नै चाहनुहुन्न यो कुरा। कारण किनभने नागरिकता यदि बेचेनन् यिनीहरूले भने पछाडि त यिनीहरूले गरेका गलत कर्तव्य इन्डियाले पर्दाफास गरिदिन्छ भने उहाँहरू त समाजमा नाम देखाउन र नाक देखाउन लायकै गर्नुहुन्न। कारण कसरी भने पछाडि माओवादीको जनआन्दोलन भयो, जनयुद्ध भयो, त्यसलाई म जनयुद्ध भन्दैन रक्तपात युद्ध भन्छु हिसाबले। ठिक छ, त्यसमा संलग्न भएका कतिपय दाजुभाइ दिदीबहिनीहरूले साँच्चै झुटा सपना देखेर मान्छे युद्ध गरे, लडे, मान्छे मरे, यो पाटोतिर नजाउँ। तर त्यो युद्धले गरेका 40 बुँदे माग, जो माओवादी नेकपाले उठाएको 40 बुँदे मागको एउटा बुँदा माग पनि अहिले परिपूर्ति गरेका छैनन्, जो तपाईँको अहिलेसम्म सरकार चलाइरहेछन्। 2 पटक 3 पटक प्रधानमन्त्री भइसक्यो, 1 पटक बाबुराम हुनुभयो, 2 पटक तपाईँको प्रचण्ड हुनुभयो भने यत्रो भइसक्दा पनि एउटा बुँदा पनि माग तपाईँको उनीहरूले परिपूर्ति गरेका छन्। त्यो जनयुद्ध केका लागि थियो? जनयुद्ध सिर्फ शक्ति आर्जन गर्न र इन्डियाको फेभरका लागि थियो। किनभने नेपालमा 63 वटा ब्याङ्क लुटिया छन् त्यतिखेर र ती ब्याङ्कबाट आएको पैसा सारा इन्डिया गरेर खर्च गरिएको छ। अनि देशमा तपाईँको कल कारखाना उद्योग खोल्यो भने त देश विकास हुन्छ, विकास भयो भने त आत्मनिर्भर हुन्छ। आत्मनिर्भर नहोस् भनेर तपाईँको विदण्डकारी बम पट्काउने र मान्छे मार्ने खेला सुरु भयो, जुन भारतको प्रत्यक्ष संलग्नता भएको थियो। म प्रुफसहित भन्छु। कसरी भने प्रचण्ड कहाँ बसेका थिए जनयुद्धकालभरि तपाईँलाई थाहा छ नि? कहाँ थिए? रसियामा थिएनन् नि, प्रचण्ड इन्डियामा बसेका थिए। इन्डियाको सरकारले यदि प्रचण्ड र बाबुरामलाई चाह्यो भने उही दिन तपाईँको 5 मिनटमा पक्राउ परेर उनीहरूलाई तिहाडको जेलमा राख्न सक्थ्यो, तर पक्राउ गरेन। कारण किनभने इन्डियाको फेभरमा काम गर्थे यिनीहरूले, नेपालका ब्याङ्क लुट्ने, पैसा लगेर इन्डिया जम्मा गर्ने। ल माओवादी जनयुद्धकालमा प्रयोग गरेका हतियारको कुरा गरौँ न। इन्सास नेपालमा बन्छ, देख्नु भएको छ। AK-47 नेपालमा बन्छ, M16 नेपालमा बन्छ, SLR नेपालमा बन्छ, SMG नेपालमा बन्छ। सारा तपाईँको विदेशी हतियार किन्ने, पैसा विदेश पठाउने अनि देशलाई कङ्गो गर्ने, यहाँ आतङ्क मचाउने अनि तपाईँको देशमा सोझा साझा जनतालाई उचालेर तपाईँको अनि मार्न लगाउने। यदि मार्न नै थियो भने प्रचण्डको छोरा शहीद भए। ल प्रचण्डको छोरा शहीद भए, रोल्पामा प्रचण्डको छोराले हतियार उठाएर लडे
बाबुरामको छोरी अहिले पनि पढ्दैछ, उनी शहीद भइन् कतै। 17,000 जनता मारिए, बाल सैनिकहरू भर्ती गरियो, बाल सैनिक आज पनि बाल सैनिक। मैले धेरै मान्छे भेटेको छु 11 वर्षको उमेरमा तपाईँको राइफल कानमा हालेर मान्छे बोकेर हिँड्ने भने यो अपराध थिएन। यो सिर्फ इन्डियाको फेभरका लागि। देशमा विकास भयो, देशमा भोलि केही भयो भने पछाडि त इन्डियाले तपाईँको सामान बेच्न पाउँदैन नेपालमा। उसको तपाईँको टर्नओभर करोडौँको टर्नओभरमा नेपालमा सामान बिक्री हुन्छ। अनि नेपालमा अशान्ति फैलाएर इन्डियाको फेभरका कामहरूलाई गरेका थिए। अब अहिले त्यो हिजो इन्डियाले उनीहरूलाई सपोर्ट गर्यो, उनीहरू जब तपाईँको कमजोर थिए भनेपछि अहिले यिनीहरू शक्तिशाली छन्, अब इन्डियाको फेभरमा काम गर्छन् यिनीहरूले। यदि गरेनन् भने हिजोको कालो चिट्टा अहिले खोलिदिन्छ। कालो चिट्टा खोल्यो भने यिनीहरू जनताबाट पत्ता साफ। अहिले पनि इन्डियाको फेभरमै काम भइरहेको छ। नागरिकता बेच्नु नै इन्डियाको फेभरको काम, अरू केही पनि होइन। गृहमन्त्री नेपालको संविधान ठुलो कि गृहमन्त्री ठुलो? म एउटा प्रश्न चाहिँ खडा गर्छु। संविधान ठुलो कि गृहमन्त्री ठुलो? नेपालको अभियसली संविधान ठुलो हो नि। संविधान माथि छ कि गृहमन्त्री माथि हुनुहुन्छ? संविधान माथि छ नि। नेपालको संविधानलाई नै मिचेर जुन संसदमा रहेको विचाराधीन मुद्दालाई पनि लगेर तपाईँको 77वटा जिल्लाका सिडिओलाई तपाईँको नागरिकता बन्नु भने चिठी काटिदिने, जुन अवैधानिक चिठीको, जुन वैधानिक होइन, जुन कानुनी राज्यको कुरा होइन, संविधानभन्दा माथि बनिदिने। संविधानभन्दा त राजा पनि माथि थिएनन्। यहाँले जस्तो सरकारका मन्त्रीको, प्रधानमन्त्री लगायतको तर्क पनि सुनिरहनु भएको छ होइन? तपाईँ अध्ययनशील व्यक्ति पनि हो। के भन्नुहुन्छ उहाँहरूका यो नागरिकता सम्बन्धी जुन नागरिकता विधेयकका विषयमा होस् या भ्रष्टाचारका विषयमा होस्, जुन नयाँ वर्षका अवसरमा प्रधानमन्त्रीको सम्बोधन आयो, त्यसै तापनि अरू थुप्रै सम्बोधनहरू भएको छन् होइन? विभिन्न खालका तर्कहरू गरिरहनु भएको छ। के भन्नुहुन्छ प्रधानमन्त्री सुन्दा? तर्क सुन्दा मलाई कस्तो लाग्छ भने उनीहरू सिरियस नै हुनुहुन्न। अर्को कुरा थाहा, सबै कुरा थाहा छ उहाँलाई, चाहेर पनि गर्न सक्नुहुन्न, चाहेर पनि गर्न सक्नुहुन्न। कारण कसरी? केपी ओलीज्यूले अहिले इन्डियाको फेकुना काम गरेर म भ्रष्टाचार रोक्छु भनेर भन्यो भने सबभन्दा पहिला भ्रष्टाचारी उहाँ नै हुनुहुन्छ। किनभने उहाँको सम्पत्ति छानबिन गरौँ न केपी शर्मा ओलीको। उहाँले दैनिक गर्ने खर्चको गरौँ, 18 करोड रुपियाँ उहाँले स्वास्थ्य क्षेत्रको लागि लिनुभएको छ। को हुन् केपी ओली? हु इज द म्यान? केपी ओली को हुन्? ल आज पो देशको प्रधानमन्त्री हुन्, यहाँभन्दा अगाडि को हुन्? एकजना हुम्लाको सुत्केरी तपाईँको भोकभोकै तपाईँको खाना नपाएर मर्नुपर्छ भने केपी ओली पनि एउटा हुम्लाको जस्तो एकजना नागरिक त हुन्। देशको 18 करोड रुपियाँ आफ्नो व्यक्तिगत स्वार्थमा लिने, त्यो पनि त भ्रष्टाचार हो। प्लस केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ, गोकुल बास्कोटाको सम्पत्ति छानबिन गरौँ। नेपाल टेलिभिजनका पत्रकार राजु थापाले मुन्जाइसकेपछि गोकुल बास्कोटाको हालत के भयो थाहा छ नि हजुरलाई? भने भ्रष्टाचारलाई कारवाही गर्छु भन्नु भनेको आकाशतिर हेरेर टुक्नु हो उनीहरूका लागि। किनभने आकाशमा छुट्यो भने आफ्नै मुङ्गा पर्छ। भ्रष्टाचारलाई कारवाही गरेर भने सबभन्दा पहिला उहाँ नै कारवाही हुन्छन्। अब विष्णु पौडेलको जग्गा प्रकरण काण्डमा भ्रष्टाचार उनी विष्णु पौडेलले म अपराधी हुँ भनेर भनिसकेका छन्। कसरी भने सरकारी जग्गा किन्ने मान्छे अपराधी हो कि होइन? म एउटा प्रश्न, सरकारी जग्गा किन्ने मान्छे सिधै अपराधी हो? सरकारी जग्गा कहीँ पैसा दिएर किन्न पाइन्छ? चोरीको सामान किन्ने मान्छे पनि चोर हो, बेच्ने मान्छे पनि चोर हो। भने उहाँले सरकारी जग्गा मैले किने भनेर उहाँले स्वीकार गरिसक्नु भएको मान्छेलाई त उहाँले पक्राउ गर्न सक्नुहुन्न। जो नेपालको तपाईँको प्रत्यक्ष देखिन्छ भनेपछि तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्छौँ, तपाईँको सुशासन दिन्छौँ, समिति दिन्छौँ भने खोक्रो नाराबाजीहरू केही पनि होइन। यो जनताले पत्याउनेवाला छैनन्। किनभने अहिले नेपालका जनताले देख्नु भएको छ नि। कारण के भनेपछि अब यो भोको मार्क्सवाद र लेनिनवादले जनता भुल्याउन सकिँदैन। अबको विकल्प के त? अबको विकल्प भनेको जस्तो मलाई त 4वटा विषयमा अबको विकल्प हुन जरुरी छ। अबको विकल्प भनेको तपाईँको पहिलो कुरा के चाहिन्छ भने यो राजनीतिक र यो सिचुएसन र यो पद्धति जसरी तपाईँको केपी शर्मा ओलीको ठाउँमा भोलि शेरबहादुर देउवा आउलान् या शेरबहादुर देउवाको ठाउँमा भोलि डाक्टर सुरेन्द्र जोशी नै आउलान्। यो पद्धतिमा आयो भने देश परिवर्तन हुँदै हुँदैन र हामीले चाहेको नेपाल बन्दै बन्दैन। कारण कसरी भने म तपाईँलाई 4वटा कुरा भन्छु। निर्वाचन खर्चिलो छ अहिले, निर्वाचन खर्चिलो निर्वाचनलाई रोक्नु पर्यो 1 नम्बर कुरामा। 2 नम्बर कुरामा तपाईँको के गर्नु भने सत्ताको दुरुपयोग कम गर्नु पर्यो। 3 नम्बरमा के गर्नु पर्यो भने स्वास्थ्य र शिक्षा फ्री र निःशुल्क गर्नु पर्यो, गुणस्तरीय निःशुल्क गर्नु पर्यो। अनि 4 नम्बर कुरामा के गर्नु पर्यो भने पञ्चायत कालदेखि आजसम्मका विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्तिका हकका तपाईँको सम्पत्ति सार्वजनिक गरेर उनीहरूको छानबिन एकपटक छानबिन गर्नु पर्यो। यति गरौँ भने पछाडि सुशासन हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु। अब म पहिलो बुदामा गएँ। पहिलो बुदामा के गयो भने यदि खर्चिलो निर्वाचन भएन, यो निर्वाचनको बेला देख्नु भएको छ नि तपाईँले, पार्टीका कार्यकर्ताहरू लाइन लागेर अगाडि पछाडि हिँड्ने, मासु भात खाने, अझ त्यति पुग्दैन रक्सी बियर खाने, कतिपय मिडियामा फोटाहरू आइरहेको हुन्छन्, भिडियोहरू आइरहेको हुन्छन्। यसरी गऱ्यो भने एकजना सांसदले बिचरा, एकजना सांसद जित्नलाई बिचराले 1 करोडभन्दा बढी खर्च गर्नुपर्छ। अनि 1 करोड खर्च गरेर उसले सांसद जितेर आउँछ। सबैभन्दा पहिला त उसले के गर्छ? पार्टीबाट टिकट बनाउने पैसा खर्च गर्नु पर्यो, त्यसपछि जनतालाई पैसा बाँड्नु पर्यो। अनि त्यसरी जितेर आयो भने 1.5 करोड खर्च भयो। त्यो खर्च भएर सांसद भयो भने त सांसदको तलब त बिचरा तपाईँको 1.5 लाख रुपियाँ छ, 1,05,000 कति कति छ? अनि 1,50,000 पुग्यो होला सायद जस्तो लाग्छ, भत्ता सहित मलाई एकुरेट मलाई डाटा थाहा छैन। भनेपछि 1,50,000 5 वर्षमा तपाईँको खानासाना गरेर 1 करोड रुपियाँ त आउँदैन। अनि के गर्नु पर्यो भने जनताले फेरि उसले भ्रष्टाचार
गर्नु पर्यो, अनियमितता गर्नु पर्यो। 1 करोड लगानी गरेछ, 2 करोड त कमाउँछ नि उसले भने पछाडि यसरी खर्चिलो निर्वाचन रोक्नु पर्यो। कसो गर्नु पर्यो भने अमेरिका, युएस, अमेरिकातिर तपाईँको अस्ट्रेलियातिर जुन निर्वाचन प्रणाली हुन्छ त्यसरी निर्वाचन गर्नु पर्यो। कसरी निर्वाचन गर्नु पर्यो भने अडियो भिडियो बनाउनु पर्यो। प्रत्येक निर्वाचन क्षेत्रका सांसदहरूको प्रधानमन्त्रीको मन्त्री पनि अब चुनेरै आउनुपर्छ। किनभने एकजना गोकुल बास्कोटा काभ्रेको सांसद म जुम्लाको मन्त्री हुनै सक्दैन, किनभने देशको मन्त्री हुनलाई देशका सबै जनताको भोट चाहियो। बुझ्नुभयो कि नै? हो यसरी अब आउँदाखेरि निर्वाचन आयोगले तपाईँको अडियो भिडियो बनाइदियो र सार्वजनिक ठाउँमा उनीहरूको कुरालाई राखिदियो भने चाहिँ कसैले पनि चुनाव प्रचार गरेन भने राम्रा मान्छे साँच्चै आउँछन्। राम्रा मान्छे आयो भने राम्रै कानुन बन्छ। 1 रुपियाँ खर्च नगरेर सांसदले जित्यो भने पछाडि त के हुन्छ? देशको शासनतिर जान्छ। एउटा बाटो। अर्को बाटो के छ भने स्वास्थ्य र शिक्षा फ्री गर्नु पर्यो। स्वास्थ्य र शिक्षा फ्री गर्नलाई केही पनि गाह्रो छैन। कारण किनभने स्वास्थ्य र शिक्षामा अहिले जो छुट्याइएको बजेट छ त्यो बजेटलाई कार्यान्वयन मात्र गर्ने हो भने स्वास्थ्य र शिक्षा फ्री गर्न सकिन्छ। कसरी भने पछाडि यहाँभन्दा अगाडि 2-3 वर्ष अगाडिको कुरा गरौँ, 27% बजेट स्वास्थ्य र शिक्षामा थियो। 27% बजेट भनेको 2 खर्ब 85 अर्बभन्दा बढी बजेट थियो। त्यो बाँड्ने हो भने प्रत्येक जिल्लामा 3 अरबभन्दा बढी पर्छ। 3 अरबमा तपाईँको कुनै पनि जिल्लाको स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। किनभने हामीसँग संरचना पनि छन्, शिक्षाका लागि त विद्यालय पनि छन्, स्वास्थ्यका लागि हस्पिटल पनि त छन्। त्यो म्यानेजमेन्टलाई अलिकति स्ट्रङ बनाइदिने हो, त्यो म्यानेजमेन्टलाई अलिकति स्ट्रिक्ट बनाइदिने हो, त्यो म्यानेजमेन्टलाई सुधार्ने भने प्रत्येक नागरिकको स्वास्थ्य र शिक्षा फ्रीमा हुन्छ। अर्को कुरा भने राज्यसँग यत्रो 233% भन्दा बढी कर जनताले बुझाउँछन् भनेपछि स्वास्थ्य र शिक्षा त फ्री गर्नु भने स्वास्थ्य र शिक्षा फ्री भइदियो भने मान्छे के हुन्छ भने भ्रष्टाचारै गर्दैन। कारण कसरी भने उसलाई आज भ्रष्टाचार गर्नुपर्छ केका लागि? छोराछोरी पढाउनका लागि र उच्च शिक्षा हासिल गर्नका लागि र आफ्नो जिन्दगीलाई स्वस्थ र तन्दुरुस्त रहनका लागि। यदि यही कुरा सरकारले फ्री गरिदियो भने भ्रष्टाचार धेरै कम हुन्छ, सुशासन कायम हुन्छ। अब अर्को तेस्रो कुरा के छ भने शक्तिको दुरुपयोग कम गर्छ। जस्तै शक्तिको दुरुपयोग भन्नाले गोकुल बास्कोटा मन्त्री हुन् नि, प्रधान न्यायाधीश त होइनन् नि, उहाँले फैसला गर्नुहुन्छ बेला बेला गए, त्यो शक्तिको दुरुपयोग। उहाँले त मुद्दा चल्नुपर्छ। अनि केपी शर्मा ओलीजीले दारुण बागेर वाइटबडी काण्डका दोषीलाई दोषी छैनन् भन्नुहुन्छ, त्यो शक्तिको दुरुपयोग पर्छ। किनभने उहाँ न्यायाधीशले गर्ने काम उहाँले गर्ने होइन नि त। त्यसरी शक्तिको दुरुपयोग नगर्नु पर्यो। र अर्को कुरा के छ भने यो संसदीय आयोग जति पनि तपाईँको संवैधानिक अङ्ग छन्, अख्तियार शक्तियार जो छन्, यिनीहरूका प्रमुख लोकसेवा आयोगबाट आउनु पर्यो। अब कुनै एकजना पार्टीले टिका लगाएर आउनु भएन। पार्टीले टिका लगाएर आयो भने ऊ भ्रष्टाचारी अपराधी नै आउँछ, राम्रो मान्छे पटक्कै आउँदैन। जो सरकारमा छ त्यसको फेभर गर्ने मान्छे मात्रै आउँछ, जनताको मान्छे आउँदैन। किनभने एउटा मापदण्ड राखौँ, अख्तियारको प्रमुख तपाईँको लोकसेवा आयोगबाट लगाउँ न। नेपालका सबै तपाईँको 20 वर्ष सेवा गरेका, तपाईँको 40-45 वर्ष उमेर कटेका, कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका मान्छेलाई तपाईँको त्यहाँ बनाऊ। न्यायाधीश नियुक्त गर्दा पनि त्यही गरौँ। आज न्यायाधीश को नियुक्त भएको छ हजुरलाई थाहा छ? आरआर क्याम्पसको पूर्व सही सभापति आज दिपायलको न्यायाधीश हुनुहुन्छ भने उहाँले गर्ने फैसलामाथि अब शङ्का चिन्ह खडा हुन्छ कि हुँदैन? उहाँले नेकपा एमाले भन्दा बाहिरका मान्छेले सबैलाई अपराधी देख्नुहुन्छ भने त्यसरी न्याय क्षेत्र तपाईँको सुशासन भन्दा देशमा कारण बन्दैन नि। हो यसरी गयौँ भने पछाडि देशले चाहेको नेपाल बन्न सक्छ। र अर्को बाटो के छ भने लास्टको बाटो मैले सकेँ, लास्टको बाटो के गर्न सक्नु पर्यो भने चाहिँ पञ्चायतकालदेखि आजसम्मका जति पनि तपाईँको सार्वजनिक पद धारण गरेका व्यक्ति छन् उनीहरूको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नु पर्यो। किनभने यो जनताको पैसामाथि आलिमली गर्न पाउने अधिकार कसैको पनि छैन। तपाईँले जे भन्नुभयो यो मध्ये धेरै काम गर्नका लागि हुन्छ नि, त्यो संविधान नै परिवर्तन गर्नुपर्ने त्यो देखिन्छ 100%। अब यसका लागि अहिलेका दलहरू त्यो संविधान परिवर्तन तपाईँले भनेअनुसारका जो कुराहरू छन् होइन त्यसका लागि तयार होलान् त्यस्तो लाग्छ? हुँदैनन्, यिनीहरू कदापि पनि हुँदैनन्। कसरी त त्यसो? यो भनेको नागरिक आन्दोलनबाट अब हुन्छ। किनभने नागरिकभन्दा शक्तिशाली कोही पनि छैन। यही नेपाल हो, 10 वर्ष अगाडिको नेपाल हो। 233 वर्ष पुरानो राज संस्थालाई उखाडेर फाल्न सक्छ भने यी 10 वर्ष अगाडि आएका मान्छे कोही पनि शक्तिशाली छैनन्। जब जनता र नागरिक एकजुट हुने हो भने केही पनि असम्भव छैन। यो सम्भव हुन्छ। किनभने यो अन्याय र अत्याचारका विरुद्धमा अब नागरिक आवाज उठेको छ र नागरिकले यो सम्भव गराएरै छ। त्यही नागरिक आन्दोलनको यो पूर्व तयारी हो, नेपाली आजको पूर्व तयारी हो, जुन तपाईँको कुनै पनि राजनीतिक पार्टीभन्दा सानो तयारी छैन। तपाईँले हेर्न सक्नुहुन्छ नागरिक सोधपूर्तरमा बजारमा आएका छन्, सोधपूर्तरमा सडकमा आएका छन्, कसैलाई पनि हामीले आउनुहोस् पनि भनेका छैनौँ। यो आन्दोलनले यो सत्ता नै परिवर्तन गरी अगाडि बढ्छ। र अर्को कुरा के हुन्छ भने निर्वाचन आयोग सुध्रिनुपर्छ। 80 लाख युवाहरू विदेशमा छन्, उनीहरूको नोट चल्छ, भोट चल्दैन। ती 80 लाख मान्छेले भोट हाल्यो भने पछाडि त तपाईँको यिनीहरूको सत्ता नै टक्का पल्टिन्छ। वडा अध्यक्ष दिन सक्दैन अहिलेको मन्त्रीले, किनभने साँच्चै नागरिक त विदेशमा छन् नि। यहाँ त तपाईँको कार्यकर्ताहरू छन्, क्याडेट कार्यकर्ताहरू छन् जो देशको लागि सोध्छन्, देशको लागि भन्दा पनि जसले काम गरेर खान सिकेका छन् ती सबै विदेशमा छन्। अनि ती नागरिकको रेमिटान्स ल्याउने अनि कार्यकर्ता पारेर चलाउने अनि ती नागरिकलाई भोट हाल्नबाट वञ्चित गर्ने भने यस्तो सिस्टम पनि प्रजातन्त्र हुन्छ भने यो दुनियाँमै नभएको प्रजातन्त्र। विदेशमा बसेका नागरिकलाई भोट हाल्न दिउँ न। अहिले भोलिको पानी र दुधको भोलि पनि थाहा भइहाल्छन् को सत्तामा आउँछ र को बाहिर जान्छ भनेर। अब जस्तो व्यवस्था नै परिवर्तनको जो कुरा गरिरहनु भएको छ नि होइन, जुन संविधान नै परिवर्तनको, संविधान त चेन्ज गर्नुपर्छ।
संविधान चेन्ज गर्नुपर्छ जो भनिरहनु भएको छ, यसले व्यवस्था नै परिवर्तन, जस्तो मैले व्यवस्था भनेको जुन यो गणतन्त्रात्मक व्यवस्थाको नै विकल्पको बारेमा हो कि बहस या कतिपयले यो व्यवस्था परिवर्तनको कुरा गरिरहँदा यो गणतन्त्र ठिक भएन, अगाडिकै ठिक थियो होइन, जुन राज संस्था ठिक थियो भनेर त्यस्तो कुरा होइन। संघीयता चाहिँ हुनु हुँदैन। गणतन्त्र भए तापनि संघीयता नेपालमा आवश्यकता छैन, किनभने खर्चिलो संघीयताको नेपालमा कुनै पनि आवश्यकता छैन। आज मुख्यमन्त्रीलाई हेर्नुहुन्छ नि, मलाई त कमेडी सरकारका एउटा कमेडियन जोकर जस्तो लाग्छ। न हातमा बजेट छ, न अर्थतन्त्र छ, न शक्ति छ, केही पनि छैन। मुख्यमन्त्री बनाएर जनताको तलबाट सांसद र मन्त्री पाल्नु मात्रै परेको छ। आज 800 भन्दा बढी सांसदलाई हामीले पाल्छौँ, हजुरको 200 देखि भन्दा 200 300 भन्दा बढी मन्त्री पाल्छौँ। संघीयता खारेज हुनु पर्यो, संघीयता चाहिँ चाहिँदै छैन, गणतन्त्र बरु चाहिन सक्छ। यसमा मेरो दुई मत बरु या गणतन्त्र चाहिन्छ, बरु संघीयता चाहिँदैन। यो संघीयता नेपालको हितमा छैन र यो संघीयताले केही पनि विकास गर्दैन। कारण कसो भने चाहिँ जस्तो हामीले चाहेको संघीयता होइन नि, नेपालको कुनै पनि नागरिकले संघीयता चाहेको होइन। हामीले चाहेको डिसेन्ट्रलाइजेसन पावर हो, डिसेन्ट्रलाइजेसन पावर र विकेन्द्रीकरण शासन पद्धति चाहेको। विकेन्द्रीकरण शासन पद्धति भने संघीयता होइन नि, तर दलहरूले त्यहाँ मिसगाइडिङ गरे। कसरी भने म स्पष्ट भन्छौँ, विकेन्द्रीकरण शासन पद्धति भनेको जस्तो पहिला जसरी हाम्रो 5 विकास क्षेत्र थिए, त्यो 5 विकास क्षेत्रमा एउटा शक्तिशाली प्रशासक राख्नु पर्यो, सबै काम त्यही हुनु पर्यो। जस्तो तपाईँको नागरिकतादेखि लगेर सबै कामहरू, राज्यका जति पनि संवैधानिक अङ्गका कामहरू सबै त्यही क्षेत्रमा हुनु पर्यो। यो शासन पद्धति जनताले चाहेका हुन्। यो चाहेका होइनन् कि 2-4 जना कार्यकर्ता गर्दै मुख्यमन्त्री मन्त्री, हाँसो लाग्छ मलाई बाटोमा गुड्दा देख्दाखेरि पनि। न बजेट छ, न केही छ, जनताको पैसा त गाडी किन्नै सकेका छन्। यहाँ संघीयता चाहिँदैन, आवश्यक छैन नेपालमा। यस्तै दरो तर्क हुन्छ नि, जसरी संघीयता चाहिँदैन, काम छैन भनेर जसरी यहाँले भन्नुभयो, अर्को पनि यसमा थप सुनिन्छ कि पछिल्लो पल्ट त्यो यो गणतन्त्र पनि चाहिँदैन, राज संस्था ठिक हो भनेर। यसमा म गणतन्त्र विषयमा बहस गर्न सकिन्छ कि सक्दैन? म बहस गर्न सक्छु। कसरी भनेपछि राजतन्त्र र गणतन्त्रको कुरा मैले यसमा के भने गणतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ। तपाईँ राज संस्था होइन, संस्था भोलि यदि देश र भविष्यले, यो भविष्य र देश र यहाँको मागले एउटा लोकतन्त्रमा के कन्सेप्ट छ थाहा छ हजुरलाई? लोकतन्त्रको सबभन्दा राम्रो पाटो के हो? लोकतन्त्रको सबभन्दा राम्रो पाटो भनेको शासन पद्धति जनताको चाहना र इच्छा अनुसार हुनुपर्छ भन्छ। लोकतन्त्रको पहिलो वर्ड हो, जो विश्वको ओल्ड ब्युटिफुल वर्ड हो। यो यति राम्रो वर्ड हो कि शासन पद्धति जहिले पनि जनताको चाहना र इच्छा अनुसार हुनुपर्छ भन्छ। यदि जनताको चाहना र इच्छा राजतन्त्र छ भने राज संस्था फर्किँदा पनि आपत्ति मान्ने कारणै छैन। अहिले गणतन्त्र जनताको चाहना र इच्छा अनुसार थियो कि थिएन? जनताको चाहना र इच्छा अनुसार गणतन्त्र थियो होला, तर जनताको चाहना र इच्छा अनुसार संघीयता थिएन। जुन विधि र प्रक्रियाबाट गणतन्त्र आयो नि, त्यो के थियो? त्यो ठिक थियो या थिएन? विधि र जुन प्रक्रियाबाट गणतन्त्र आयो यो ठिक थियो, म यसलाई बेठिक चाहिँ मान्दैन, तर त्यसको पछाडिको कार्यान्वयन पछि गलत भयो। कार्यान्वयन त्यसलाई जुन ह्यान्डल ओभर गर्नुपर्ने त्यो गलत। जस्तै राष्ट्रपति अहिले राजाभन्दा शक्तिशाली जस्तो देखिनु। हिजो त राष्ट्रपतिको हामीले एउटा शब्द बनिसक्यौँ, मेरो सरकार। मेरो सरकार कसले भन्छ? बिचरा राजाले पनि हिजो मेरो सरकार भनेको थिएन हजुरको, राजाले पनि भन्दैन थियो, याद छैन हजुरलाई? मेरो सरकार भन्दैन थिए, अर्थात् श्री 5 को सरकार भन्थे। श्री 5 को सरकार भनेको राजाको सरकार त होइन नि, संविधानमा उल्लेख गरिरहेको थियो श्री 5 को सरकार भनेको के हो भनेर। अब आज विद्यादेव भण्डारीको मात्र सरकार भयो, किनभने नेपाल सरकार त रहेन। किनभने देशको राष्ट्रपतिले त्यो पनि संसदमा बोल्दाखेरि मेरो सरकार बोलेर बोल्नु भने अधिनायकतिर गएको हो कि होइन? अनि विद्यादेवी भण्डारीका प्रत्येक कामहरू हेर्नुहोस् तपाईँ कति खर्चिला छन्। र प्रधानमन्त्रीका कामहरू हामी बजेटलाई पल्ट्यौँ, एकछिन बजेटलाई पल्ट्याउने हो, बजेटलाई पल्टाएर हेरौँ न। 11.88% प्रधानमन्त्रीले खर्च गर्छन् टोटल आर्थिक बजेटको। जम्मा स्वास्थ्य क्षेत्रमा 10% बजेट छ। स्वास्थ्य क्षेत्रको टोटल बजेट भन्दा त प्रधानमन्त्रीले निजी खर्च बढी गर्नुहुन्छ भने यस्तो तपाईँको खर्चालु गणतन्त्र हामीलाई आवश्यकता के? गणतन्त्र आयो तर गणतन्त्रका नाममा अधिनायकवादहरू उदाए। अब यहाँले भनिहाल्नुभयो राज संस्था होइन गणतन्त्र होइन, त्यसमा त तपाईँ प्रश्न हुनुहुन्छ। किनभने मैले एउटा कुरा प्रश्न के छ भने गणतन्त्र र राज संस्था भनेको जनताको चाहना अनुसार हुनुपर्छ। यदि गणतन्त्रले भोलि राष्ट्रपतिलाई जनताबाट चुनेर आउँछ भने म एक्सेप्टेड इट, तर यो प्रकारको गणतन्त्र मलाई आवश्यकता छैन। किन 2-4 जना मान्छे मिलेर प्रधानमन्त्री मन्त्री बनाउने जो जनताको इच्छा र चाहना, प्रत्यक्ष निर्वाचित जो कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभयो त्यो होइन? कार्यकारी होस् त तपाईँको कार्यकारी नभए पनि कार्यकारी या संवैधानिक जे पनि सबै प्रत्यक्ष चाहियो। प्रत्यक्ष निर्वाचित हुँदाखेरि अपनत्व हुन्छ जनतामा। हो, त्यो जनतामा फिलिङ्स पनि हुन्छ। मैले चुने मान्छे मन्त्री पनि प्रत्यक्ष चाहिन्छ, किन नजानु? प्रधानमन्त्री पनि चाहियो, जस्तो मन्त्री परिषदको जति पनि क्याबिनेट छ प्रत्यक्ष, प्लस तपाईँको सांसद पनि प्रत्यक्ष चाहियो। किनभने सांसद त प्रत्यक्ष आइरहेछन् अहिले, अनि प्लस तपाईँको राष्ट्रपति प्रधानमन्त्री सबै प्रत्यक्ष चाहिन्छ। कारण किनभने देशको मैले एउटा सञ्चार मन्त्री मान्नु पर्दाखेरि सञ्चार मन्त्री भने टोटल नेपालको हो नि, गोकुल बास्कोटा टोटल नेपालको सञ्चार मन्त्री हो नि, हाम्रो नेपालको टेरिटोरीको टोटल
मन्त्री हो नि, यानि कि काभ्रेको मात्र त मन्त्री होइन, उहाँ काभ्रेको मात्र चुनाव लड्दा देशको मन्त्री बन्दैन भने यो त अन्याय होइन र, सरासर अन्याय हो नि यो। यसरी अब हुँदैन, किन जनताबाट चुनेर आउनु पर्यो, जनताको शासन गर्ने जनताबाट चुनेर आउनु पर्यो। म एउटा कुरा सामान्य कुरा भन्छु कि तपाईँको स्कुलमा पढ्न गए पछाडि के गर्नु पर्यो, किताब पढ्नु पर्यो नि त। स्कुलमा पढ्न पनि जान्छु भने चिट चोरेर पास हुने भने, अनि जनताको लागि शासन गर्छु भन्ने जनताबाट चुनेरै नआउने, त्यो चाहिँ सिधै अपराध हो। यो विधिको शासनभित्र मन्त्रीका विषयमा, प्रधानमन्त्रीका विषयमा, राष्ट्रपतिका विषयमा कसरी आउने भनेर कुरा गऱ्यौँ। सँगै यहाँले जुन संवैधानिक आयोगका प्रमुखहरूका सन्दर्भमा पनि भन्नुभयो लोकसेवाबाट भनेर, होइन? अब जस्तो यति बेला यहाँले अघि एउटा प्रसङ्ग उठाउनु भएको थियो न्यायाधीशहरूका सन्दर्भमा। दिपालको एकजना न्यायाधीश खै कुन चाहिँ कलेजको सबै सभापति भएको भनेर यहाँले भनिरहनु भएको थियो, होइन? जुन न्यायाधीशहरूका सन्दर्भमा पनि जो विवाद भइरहेछ, अब न्यायाधीश चाहिँ कसरी नियुक्त हुने त्यो व्यवस्था? न्यायाधीश कसो कति राम्रो, न्यायाधीश प्रधान, कति राम्रो कन्सेप्ट छ न्यायाधीश नियुक्त हुनलाई। यो तपाईँको न्याय परिषदले गर्ने होइन नि त। न्याय परिषदमा जति अहिले छ, जुन न्याय परिषदको कानुन छ, कुनै पनि राजनीतिक दलमा आबद्ध भएको मान्छे न्यायाधीश हुने प्रचलनै छैन। न्याय परिषदको तपाईँले भित्र हेर्नुभयो भने त्यो बुदामै लेखिएको छ। अख्तियारको पर्नेहरूलाई पनि उच्च नैतिकता भएको भने त राजनीतिमा त उच्च नैतिकता रहेनछ। हो अब कस्तो हुन्छ, न्यायाधीश हुनलाई कति सजिलो छ। न्याय परिषदले जुन जुन निर्णय गरेको छ, नेपालभरिका तपाईँको 10 वर्ष 12 वर्ष तपाईँको काम गरेका मान्छे, राइट, 10-12 वर्ष तपाईँको सिनियर एडभोकेट भएका मान्छे, अर्थात् तपाईँको न्याय क्षेत्रमा पहिल्यैदेखि तपाईँको काम गरिरहेका मान्छे, ती मान्छे न्यायाधीश हुनलाई तपाईँको खुला प्रतिस्पर्धा गरिदिउँ न। जो राम्रो गर्छ त्यही आउँछ। कुनै पार्टीको टिका र सिन्दुर लगाएर त आउँदैन। पार्टीको टिका र सिन्दुर लगाएको मान्छेले जहिले पनि जनतालाई न्याय दिँदैन। यो ऊ पार्टीको वफादार हुन्छ। कसरी भने नुनको सोझो त गर्नु पऱ्यो नि। हजुरले नुनको सोझो गर्नुहुन्छ, मैले पनि नुनको सोझो गर्छु। यो मानव जातिको पहिलो कुरा नि नुनको सोझो हो। नुनको सोझो गर्नलाई तपाईँको देश अराजकतातिर जान्छ। अनि यो अवस्था हुन्छ। अहिले जुन अवस्था भएको छ, यो अवस्था यस्तै गरी पार्टीका कार्यकर्तालाई तपाईँको न्यायाधीश बनाउने, कोही कार्यकर्ता न्यायाधीश बन्ने, कोही कार्यकर्ता पत्रकार बन्ने। पत्रकार महासङ्घको चुनाव मैले हेरेको छु, देख्नु भएको छ तपाईँले? प्रेस चौतारी के अखिल पत्रकार महासङ्घ के हो यो? पत्रकार महासङ्घ भनेको स्वतन्त्र निकाय हो नि। स्वतन्त्र निकायमा कुनै पनि राजनीतिक दलको मुखपत्र लेख्ने मान्छे चाहिँदैन नि, स्वतन्त्र मान्छे आउनुपर्छ। अब यहाँसँग म केही पछिल्ला केही सरकारले गरेका केही निर्णयका सन्दर्भमा जिज्ञासा राख्छु। जस्तो केही समय अगाडि सिके राउतसँग सरकारले जुन सहमति गर्यो नि, त्यो सहमतिका प्रति तपाईँको प्रतिक्रिया के हो? त्यस्तो मैले विरोधै गरेको छु। त्यो राष्ट्रघाती सहमति हो, किनभने त्यसका कुनै पनि बुदा देशको हितमा छैनन्। पछिल्लोपल्ट सिके राउत, होइन, जसका अभिव्यक्तिहरूप्रति एक खालको सामाजिक सञ्जालमा हेर्दाखेरि कता कता समर्थनका स्वरहरू पनि, समर्थनका त्यो शब्दहरू आइरहेको जस्तो यो नाटक हो। सिके राउतलाई के भने चाहिँ उसले अब सिके राउत देशद्रोही हुन्, यसमा कुनै पनि दुई मत छैन। ऊ विखण्डनकारी हुन्, यसमा कुनै पनि दुई मतै छैन। किनभने नेपालको संविधानको कुरा गर्छु म, अहिलेको होइन, पहिला तपाईँको राजतन्त्र अङ्कितकै कुरा गर्छु। देश टुक्राउँछु भनेर नारा लाउने मान्छे सिधै देशद्रोही हो नि। अनि सिके राउतसँग गरिएका 11 बुँदे, सिके राउतलाई स्वतन्त्र राजनीतिमा ल्याउनु पर्थ्यो, तर ती 11 बुँदा गरेर ल्याउने होइन। उसलाई पहिला कानुनी सजायको जेलमा राख्नुपर्छ। किनभने यदि मैले भोलि देशद्रोहीको नारा लगाएँ भने मलाई त जेलमा राख्छ नि। नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार जति बेला जेल सजाय मैले भोग्नुपर्ने हो त्यो त मैले भोग्नु पऱ्यो नि। त्यो भोगिसके पछाडि बल्ल तपाईँको तपाईँ कानुनभन्दा बाहिर आएर उसले उसको खुला जिन्दगी सुरु भयो नि। सिकेराहरूलाई पनि त्यो गर्नु पऱ्यो नि, किन सिकेर आफ्नो भगवान त होइन नि, मान्छे टप्पट्टि प्रक्रिया ठिक भएन, होइन? ल्याउँदै चोरी प्रक्रिया। जस्तो सिके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँदा फरक पर्दैन थियो, ल्याउनु पर्थ्यो, कानुन मिलाएर ल्याउनु पर्थ्यो। त्यो प्रक्रिया भएन, कानुन सम्मत भएन। 6 महिना पनि जेलमा बस्ने, एउटा देशद्रोहीको नारा लाउने 6 महिना जेलमा बस्ने। अर्को कुरा, विप्लव नेत्र विक्रमचन्द्र विप्लवले नेतृत्व गरेको नेकपामाथि, नेकपाका गतिविधि भनेर भनेको छ सरकारले त, प्रतिबन्ध जो लगायो नि, त्यो प्रतिबन्ध लगाइसके यताका घटनाक्रमहरूलाई कुन रूपमा हेरिरहनु भएको छ? बन्द र हडताल गर्नु विप्लवले भारतलाई सहयोग गर्नु हो, सिद्धै राम्रो कुरामा भन्छु म। बन्द र हडतालले देश विकास हुँदैन। बन्द र हडतालको अबको राजनीतिक होइन, अबको राजनीतिक बन्द र हडतालले हुँदैन। अर्को कुरा भनेको सरकारले प्रतिबन्ध किन लगायो? 2-4 जना मान्छे उठेर प्रतिबन्ध लगाइहाल्ने। उनलाई त प्रतिबन्ध नलगाएर कानुनी कारबाही गर्न सकिन्थ्यो। यदि तपाईँको देशको विरुद्धमा काम गरेका छन् या तपाईँको राज्य प्रणालीको विरुद्धमा काम गरेका छन्, बम पट्काउनु गतिलो काम त होइन नि। हो, उनका आफ्ना डिबेट होलान्, तर बम पट्काउनु गतिलो काम होइन। बम पट्काएर एउटा सर्वसाधारण मान्छे हो, ललितपुरमा सर्वसाधारण मान्छे मैले तिनले के बिराएका थिए? कसैको बाउ के खाएका थिए? ती कसैको आमाको, कसैको श्रीमान होलान्, कसैको बाउको आमा, कसैको छोराको बाउ होलान्, या कसैको छोरा होलान्, कसैको नाति होलान्, जो उनलाई कुनै पनि मेन्डेट छैन, कुनै पनि त्यो कुरामा संलग्न छैन, तर आज
अनैकालमा तपाईँको जीवन गुजार्नु परेको छ, त्यो पनि दुईजना राजनीतिक पार्टीको कारणले गर्दाखेरि। भने विप्लवका त्यस्ता गतिविधिले यदि गऱ्यो भने विप्लवले देशको हित गर्दैन र विप्लवलाई जुन प्रतिबन्ध लगायो सरकारले, प्रतिबन्ध लगाउन हुन्थेन। प्रतिबन्धले त विप्लवलाई जनफाइदा भएको छ। किन सरकारका विरोधी भोलि काम गर्नलाई, सरकारले कुनै मान्छे आफूलाई विरोधी देखो त्यसलाई ठेगाना लाउनलाई त विप्लवलाई गुहारे भयो, केही पनि फरक पर्दैन। ऊ त प्रतिबन्ध लगाएको छ। विप्लवले राजनीति गर्न सक्छन्, स्वतन्त्र राजनीतिमा आउन सक्छन्, किन देशका नागरिक हुन्, उनीलाई पनि अधिकार छ। तर हतियारको राजनीतिले देश तहस नहस भएको छ। कृपया म आग्रह गर्छु, यही टेलिभिजनबाट आग्रह गर्छु म, देशको यो हतियारको राजनीतिले देश 10 वर्ष जनयुद्धले उथल पुथल भएको छ। हतियार उठाएर हुनेवाला केही पनि छैन। अन्तिम जिज्ञासा छ क्या, जुन नागरिक दबाव, नागरिक आन्दोलनको जो कुरा गरिरहनु भएको छ र तपाईँहरू नेपालका लागि नेपाली अभियान जो चलाइरहनु भएको छ, तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो जुन खालको व्यवस्था होइन, जुन खालको अवस्थाको जुन परिकल्पना गरिरहनु भएको छ र जुन माग गरिरहनु भएको छ नि, त्यसका लागि जुन समयको कुरा गर्दा कति लामो समय लाग्ला? तत्कालै खालको नागरिकहरू सडकमा आएर परिवर्तन हुने सम्भावना देख्नुहुन्छ? एकैछिन मैले रोकेँ, या यहाँहरूकै यो दबावले राजनैतिक दलहरूलाई एक खालको बाध्य पार्छ ताकि यो संविधान संशोधनतिर गइहालौँ भन्ने खालको त्यो अवस्था सृजना गर्ला कि, या जनता नै सडकमा नआइकन नहोला कि, के देख्नु भएको छ? यसमा के छ भने सबैभन्दा ठुलो के छ भने नागरिक हुन् सबभन्दा ठुलो कुरो। नागरिकको हित विपरीत काम भयो भने नागरिक अब सडकमा आउनै पर्छ। यसभन्दा अर्को विकल्प छैन। किनभने संविधानबाट र नेपालको कानुन अनुसार टेक्ने र कानुन अनुसार जति पनि प्रक्रिया गर्ने हामीले जस्तै नागरिकताकै कुरा गर्छौँ। नागरिकता गृहमन्त्रीले बाँड्दाखेरि हामीले 2 पटकसम्म रोकेका छौँ। अहिले पहिलोपटक हामीले मुद्दा हाल्यौँ, बालकृष्ण नेपालीको नेतृत्वमा मुद्दा हाल्यौँ, त्यो मुद्दाले गर्दाखेरि केही दिन रोकियो। फेरि पैसा लागेर फेरि अहिले कार्कीजीको नेतृत्वमा फेरि मुद्दा हालेर फेरि रोकिएको छ। हो, यो स्थायी रूपमा त रोकिने होइन। स्थायी रूपमा रोकिनलाई अब नागरिक एकजुट हुनु पर्यो। नागरिक एकजुट भइदियो भने केही पनि फरक पर्दैन। किनभने सरकार पनि नागरिकबाटै चुनेर आएको, अर्थात् तपाईँ चुनेर भन्दा पनि सांसद त नागरिकबाट चुने हुन्। प्रत्येक क्षेत्रका सांसदलाई नागरिकता किन बेचिस भनेर क्वेसन चिन्ह खडा गर्नुहोस् न, भोलि नै सरकार बाध्य हुन्छ र नागरिक आन्दोलन सिर्जना हुन्छ र असहयोग आन्दोलनको अब सुरुवात हुन्छ। तपाईँ यसमा दुई मात्रै छैन। असहयोग आन्दोलन सुरुवात भने सरकार घोडा टेक्न बाध्य हुन्छ, यसमा दुई मात्रै छैन। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद। हस्, धन्यवाद। हस्, दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र साईसँग। आजका लागि कार्यक्रम खास संवाद यही सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।